सर्ट एक्स प्लस थ्री कमन नभएको भए के हुन्छ एन्सर? बताइसके अनिवार्य रूपमा टिप्नु पर्ने हुन्छ है त। ल अब सुन्नुहोस् है, सजीव वस्तुका लक्षणहरू। पहिलो गुदामा रहेको छ सजीव वस्तुको चाल हुन्छ, सजीव वस्तुको चाल हुन्छ, सानाबाट ठुला हुन्छन्। टिप्नुहोस् है भाइ बहिनीहरू, यो गृह कार्य तपाईँहरूले विद्यालय खुलेपछि आफ्नो शिक्षकलाई देखाउने पर्नेछ। अझ तालिका बनाएर गर्दा धेरै राम्रो हुन्छ। ल त आजलाई मलाई बिदा दिनुहोस्। अधिकारी सरलाई हार्दिक धन्यवाद। अघि भर्खरैको त्यो पढा गएको छ नि। म्यामले त मलाई हिजो त्यो क्वेसन सोध्दा नबुझेको क्वेसन सोध्दा भनेर त्यो त त्यो पनि मैले सोधेको म्यामले एन्सरै दिनु भएन। अँ है साँच्ची, मैले पनि मन त झन् कापीमा क्वेसन टिपेर राखेको थिएँ। लाठीहरू, यो त रेडियो पो हो त, रेडियोमा भनेको कहाँ सुन्छ त? अनि हजुरको त बिहान त्यो त अलार्म क्लास हुँदाखेरि त क्वेसन सोद्धाखेरि म्यामले एन्सर दिन्छ हुन्छ त। तेरिका, यो त्यो भनेको अनलाइन क्लास हो, अनलाइन क्लास। यो भनेको त रेडियो, त्यहाँ भनेको त मेरो मुख, मैले बोलेको कुरा सबै सुनिन्छ। यहाँ त यो रेडियोमा त केही पनि सुनिँदैन, तिमीहरूको मुख पनि देखिँदैन, तिमीहरूले भनेको सुन्दा पनि सुनिँदैन। तिमी म्यामले भनेको मात्र तिमीहरूले सुन्छ, कसैले भनेको पनि सुन्दैन त्यहाँ। दिदी हेर्नु न, हामीले त यत्रो होमवर्क गरिसक्यौँ, म्यामले त्यहाँ रेडियोमा होमवर्क गऱ्यो भने मान्छे यत्रो होमवर्क गरिसकेको चाहिँ के गर्ने? तिमीहरूले त रेडियोमा के पनि बुझाएर हिँड्छ। म्यामले अहिले भर्खर त्यस्तो भन्छ होइन, लकडाउन खुलेपछि तिमीहरूको स्कुल सुरु भएपछि अनि सबै यो होमवर्क दिसेको होमवर्क सबै बुझाउने हो क्या? पनि होमवर्क दिइसक्छ अनि हामीले चाहिँ गरिसक्छ त नि। हेरिका फेरि बुझेन, फेरि त्यो भनेको अनलाइन हो, त्यहाँ त आफूले गरेको होमवर्कहरू सबै बुझाउन मिल्छ। यो रेडियोमा त बोलेको नै सुनिँदैन, होमवर्क पनि देखाउन मिल्दैन, होमवर्क दिइसिन्छ अनि लकडाउन भएपछि मात्र तिमीहरूले बुझाउने हो क्या? बुझ्यौ? बुझ्यो।